लाखौं लाख मान्छेको जुलुस बनाउनलाई म तपाईँहरूलाई निम्ता गर्न आएको। प्रचण्ड बोलाउन सक्छन्, दरबार बोलाउन सक्दैन मान्छे त हो। लोली बोलाउन सक्छ, फेरि त्यो दरबारका अर्को चाहिने मान्छेहरू बोलाउन सक्दैन। त यो शक्तिको सन्तुलन भने राजनीतिक शास्त्रमा एउटा विशिष्ट चिज हो। त्यही सन्तुलन गुमाएको हुनाले यो संविधानले त्यो सन्तुलन गुमाउने परिपाटी गरे हुनाले यो संविधानको कारणले देशले दुःख पायो। बाउ मरेर सुख पाउँछ र छोरोले समेत तिर्नुपर्छ। मरेर लास गाडेर सुख पाइन्छ र त्यो लासै उखालेर निकालिन्छ। अच्छा के कुरा गरे ल, त्यो सिङ्गो संसार बनाए भन्ने लेनिनको लास उखाडेर निकाले होइन र? कसले निकाल्यो? त्यही कम्युनिस्टले निकाल्यो, अरूले निकाले होइन। त्यो काम यहाँ सुरु भइसकेको छ। अस्ति चन्दजी प्रवेश गर्नुभयो, चन्द माओवादी प्रवेश गर्नुभयो मूलधारमा। उहाँले भन्नुभयो क्यान्टोनमेन्टको पैसा कति दुरुपयोग भएको छ, कति घुस खाएको छ मलाई थाहा छ। त्यो उहाँले भने, मैले भने होइन। जबसम्म त्यो पानी मुनि गए पनि छोडिदिनु, त्यो पैसा निकालेर छोड्छु भन्नुभएको छ उहाँले। उहाँको र मेरो मिलाउनु पर्ने भयो। यो पैसा निकाल्नलाई चाहिँ है, अरू सबै कामको लागि त मिल्दैन, तर यो निकाल्नलाई मिलाउनुपर्छ। वैशाखको तेस्रो हप्तामा हामी मान्छे मारेर परिवर्तन ल्याउन खोजेका छैनौँ। उनीहरूले जस्तो 96वटा ब्याङ्क लुटेर 97 ब्याङ्क लुटेर परिवर्तन ल्याउन खोजेका पनि छैन। आउनुहोस् त्यहाँ, आउँदाखेरि बसको भाडा पाउनुहुन्न, बाटोमा खाने दाल भातको पैसा पनि पाउनु। मैले लुटेको छैन, मलाई मार्क्सहरूले बुझाएको छैन, मलाई सेनाको ब्याङ्क मैले खोसेको छैन। मैले कहाँबाट ल्याउने? जुन दिन मैले यो पैसा ल्याउन सुरु गरेँ त्यो दिनदेखि म भ्रष्ट भएँ भन्ने जान्नुहोस्। राजनीतिमा आर्थिक प्रबन्धको पारदर्शिता नहुनाले, संविधानले त्यो कुरा बन्दोबस्त नगरिदिया हुनाले आज देश लुटमा परेको छ। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ। मेरो भनाइ चाहिँ यस्तो, फलानुले कति लुट्यो, फलानुले कति लुट्यो, मेरो पैसाको ब्याज समेत पाउनुपर्छ मैले। मार्क्सहरू हुनुहुन्छ यहाँ, खोइ तपाईँहरूले थपडी मारेको, तपाईँहरू डराउनु भएको, तपाईँहरूलाई डर लाग्यो यस्तो कुरा भन्नेले डर लागेको छैन, सुन्नेले के को डर? र त्यसो अझ जोडले बजाउनुहोस् ताली। त्यो कति बुझायो तपाईँले मलाई भन्नु पर्दैन, मलाई थाहा छ। म शिक्षा मन्त्री, कतिजना शिक्षक छन् मलाई थाहा छ, कतिजना प्राथमिक छन् मलाई थाहा छ, कतिजना निमाविका छन् त्यो पनि मलाई थाहा छ, कतिजना माविका छन् त्यो पनि मलाई थाहा छ। एक दिनको तलब फलानु तहको मार्साको कति हुन्छ त्यो हिसाब पनि मलाई थाहा छ। संसारका तानाशाहीहरूले, संसार दिग्विजय गरेर आफ्नो अनुकूल गर्नेहरूले यहाँ मात्रै होइन, ऊ त्यो बेथलेहममा पनि त्यही गरेछ। क्राइस्ट जन्मेको ठाउँ क्रिस्चियन देश होइन, त्यो हिब्रू देश हो। मैले यो भन्दा तपाईँहरूलाई सुन्दा अनौठो लाग्यो होला। जहाँ क्राइस्ट जन्मियो र आज संसारमा 171 जम्मा 71वटा देश क्रिस्चियन देश छ यो पृथ्वी लोकमा, त्यो चाहिँ देश क्रिस्चियन देश होइन, फेरि त्यो हिब्रू देश हो। त्यो हिब्रूले आफ्नो पहिचान त्यसरी कायम राखेको छ। आजभोलिको आधुनिक नाममा उसलाई इजरायल भनेर चिनिन्छ। विश्वको एकमात्र हिब्रू देश त्यो मासिए हो नि, जहाँ त क्राइस्ट जन्मेको संसारै क्राइस्टको छ नि। अहिले लुटा हिसाबले हेर्ने हो भने 71वटा देश, त त्यो देशले आफ्नो पहिचान जोगाएर राखेको छ। त्यहाँका मान्छे आफ्नो पहिचान नगुमाउने, पहिचानको निमित्त जीवन अर्पण गर्ने भएर त्यो जोग्य होला, नत्र हाम्रो जस्तो खोज्दिन्थ्यो होला नि त अर्कोले। हामी त खोज्दा दङ्ग पार्छौँ। गाउँमा छिमेकी मर्दाखेरि त्यो त बदमासै हो, लुच्चो बदमास, उहाँ अस्ति नै के गरिरहेको थियो, मरे नै बाहिर भन्नुहुन्न चुपचुप भनेर आँगन जोडिएको छिमेकीले एकले अर्कोलाई गाली गर्ने मान्छे बनायो यो देशमा। डिभाइड एन्ड रुल भनेको त्यस्तो, आफ्नै सन्तानले एकले अर्कोलाई गाली गरिरहने। अनि कहाँबाट एक हुन्छ? अझ कति काङ्ग्रेस वा एमालेलाई सोध्नुभयो भने त यहाँभन्दा बढ्ता के हुनसक्छ र भाइ हो भन्छ। के खोज्या तिमीहरूले हिजो? तिमीहरू पञ्चलले तिमीले के गरेका थियौ? 30 वर्ष खाएर अझ पुगेन भन्छ।
31 वर्षले 30 वर्षलाई खायो भनेर यो व्यवस्था आएको 31 वर्ष हो। थाहा पाउनु पर्छ तपाईँहरूले 31 वर्ष हो यो व्यवस्था, जो व्यवस्थामा अहिले हामी चालु छ त्यसले हिजोको 30 वर्षलाई गाली गरेर मात्रै खाइरहेछ, काम गरेको छैन। अफिसमा बसेको छ, 1 वर्ष भयो जो देशको प्रधानमन्त्री आफ्नो अफिस गएको छैन। देश चलिराखेकी छ। यहाँभन्दा पागल कुरा अरू देशमा कहीँ यस्तो कल्पना गर्न सकिन्छ? आजभन्दा 4 महिना अगाडि 1 हप्ता भयो म अफिस नगएको। एक हप्तासम्म म देशको सेवा गर्न नसक्ने, म जस्तो कमजोर प्रधानमन्त्रीले के को प्रधानमन्त्री हुने भनेर जापानको प्रधानमन्त्रीले राजीनामा गरेर सुन्नु भएको होला नि। उहाँ जम्मा 1 हप्ता अफिस जान नसकेको। ल हेर्नुहोस् मान्छेको फरक। साँच्चै गोरुले दाइँ गर्ने कि बोकाले दाइँ गर्ने फरक यति हो। देश बोकाले दाइँ गर्ने भयो। बोकाको दाइँ हेरेर हामी बोकाले दाइँ गरेकै छ भनेर बाँकी जति थपडी मारेर बसेका छौँ। यो संविधान च्याप्नुपर्छ। 97वटा ब्याङ्क कसको पैसा लुट्या हो? तपाईँहरूले यहाँ बुट बजारेर बन्दुक बोकेर 30 वर्ष 40 वर्ष सेवा गरे भने भूतपूर्व सेनाको साथीहरू यही हुनुहुन्छ। तपाईँहरूको दुःखले ब्याङ्कमा जम्मा गरेर राखे पैसा त लुट्या हो। अरू कहाँबाट आयो त पैसा? सेनाले पैसा खोज्नु पर्यो। अब मेरो पैसा झिक भनेर 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीयले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी भन्ने कुन तत्त्व हो हिसाब बुझाएर नबुझाएर सुख पाउने? हाम्रो राजालाई बोलाएर संसारकै चाहिँ नि विश्वको सम्राट भनेर झ्याइ झ्याइ थपडी मारे छ। त्यो त्यसै मान गरे होइन। यस्तो मान त्यसै हुँदैन। यो नमाने म सत्यानाश हुन्छु भन्ने डर छ त्यहाँ। ग्लोबल भिलेज भने यस्तो कुरा अमेरिकनले गरेको कुराले संसारभरि असर पर्दैन। हाम्रो पनि छरछिमेकमा असर पर्छ। मान्छेको पहिचान र धर्म वा संस्कृति र त्यसको उत्थानको पहिचान नहुँदा साँचो अर्थमा हामी गिरेको हीन भाव भएको हो। वा देशको विकास गर्छु भन्दा गलत बाटो, संहिताको बाटो लिएर छन् सबै जातको फुलबारीको नेपाल यो बदल पस्या जस्तो, बाँदर पस्या जस्तो पताभुङ्ग लथालिङ्ग भएको हो। यदि हो भने त्यसलाई सच्याउने कसरी? यदि हो भने जसलाई यो होइन भन्ने लाग्छ उहाँहरूले बाँदरी काम गरिराख्नु भएकै छ, ठिकै छ। अझ कति काङ्ग्रेस वा एमालेलाई सोध्नुभयो भने त यहाँभन्दा बढ्ता के हुनसक्छ र भाइ हो भन्छ। के खोज्या तिमीहरूले? हिजो तिमीहरू पञ्चलले तिमीले के गरेका थियौ? 30 वर्ष खाएर अझ पुगेन भन्छन्। 31 वर्षले 30 वर्षलाई खायो भनेर यो व्यवस्था आएको 31 वर्ष हो। थाहा पाउनु पर्छ तपाईँहरूले 31 वर्ष हो यो व्यवस्था, जो व्यवस्थामा अहिले हामी चालु छ त्यसले हिजोको 30 वर्षलाई गाली गरेर मात्रै खाइरहेछ, काम गरेको छैन। तपाईँहरूको पनि यहाँ भएकोहरूको अस्पताल बाटो सबै उद्घाटन भइसक्यो क्यारे होइन? आजको 200 वर्षसम्म यो देशमा अब हुने प्रधानमन्त्रीलाई हालको प्रधानमन्त्रीले काम बाँकी राखेको छैन। सबै उद्घाटन गरिदिइसक्यो। अफिसमा बसेको छ, 1 वर्ष भयो जो देशको प्रधानमन्त्री आफ्नो अफिस गएको छैन। देश चलिराखेकी छ। यहाँभन्दा पागल कुरा अरू देशमा कहीँ यस्तो कल्पना गर्न सकिन्छ? आजभन्दा 4 महिना अगाडि 1 हप्ता भयो म अफिस नगएको। एक हप्तासम्म म देशको सेवा गर्न नसक्ने, म जस्तो कमजोर प्रधानमन्त्रीले के को प्रधानमन्त्री हुने भनेर जापानको प्रधानमन्त्रीले राजीनामा गरेर सुन्नु भएको होला नि। उहाँ जम्मा 1 हप्ता अफिस जान नसकेको। ल हेर्नुहोस् मान्छेको फरक। साँच्चै गोरुले दाइँ गर्ने कि बोकाले दाइँ गर्ने फरक यति हो। देश बोकाले दाइँ गर्ने भयो। बोकाको दाइँ हेरेर हामी बोकाले दाइँ गरेकै छ भनेर बाँकी जति थपडी मारेर बसेका छौँ। यो त भएन नि भाइ भन्न हिँडेको हामी हिँडेको त्यो म एक्लै कराएर पनि भएन। के गर्ने?
यो कुरामा चित्त दुःखको छ कसैलाई। यो राष्ट्र प्रधानमन्त्री पद अथवा त्यो राष्ट्रको हैसियत भनेको निजी कुरा कहिले पनि हुन सक्दैन। जनताको छोरो राष्ट्रपति नै भएछ भने भएछ, के भयो त? संसारभरि राजाहरू हटेकै हुन्, राजा हटेर गणतन्त्र आएकै हो, जनताको छोरो राष्ट्रपति भएकै हो। जनताको छोरा वा छोरी राष्ट्रपति हुँदा आपत्ति मान्नुपर्ने कुरा छैन, तर त्यो मान्छे देशको राष्ट्रपति भएन भन्ने हाम्रो गुनासो यति मात्रै। त्यसो भएर देशको चिज के हुन सक्छ भने आजको दिनको नेपालमा देशको चिज राज संस्था मात्रै हो भने। हिजो एकजना राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ नेपाली कांग्रेसको राष्ट्रपति, देशको राष्ट्रपति होइन। खुब देखाउनु भयो नि यो संविधान बनाएको 10 वर्ष। छिमेकी देशमा पनि 10 वर्ष लाग्यो संविधान बनाउन। हिन्दुस्तानमा संविधान सभाबाट संविधान बनाउन हाम्रो छिमेकी देश हिन्दुस्तानमा 10 वर्ष लाग्यो। सयौं सय माननीयहरूले संविधान बनाए भन्ने गुड्डी हाँके 10औं वर्षमा आएर प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यो अम्बेडकर भन्ने एउटा मान्छेलाई बोलाएर ल्याएर, जो विश्वको संविधानको विशेषज्ञ मानिएको मान्छेलाई, संजोगले हिन्दुस्तानकै मान्छे अम्बेडकरलाई बोलाएर ल्याएर ल तैँले लेख भनेर उहाँलाई जम्मा 21 दिनको म्याद दिएर, म राजनीतिक शास्त्रको विद्यार्थी, म यही कुरा त्रिभुवन विश्वविद्यालयमा पढाउँथेँ, मैले भनेको कुरा मान्नुहोस् नभए गुगल चेक गर्नुहोस्, मैले गफ गरिरहेको छु कि साँचो अर्थ गरिरहेको छु। 21 दिनको म्याद दिएर संविधान लेख भन्नुभयो, उहाँले लेखिदिनुभयो हिन्दुस्तानमा अम्बेडकरले। अनि यी भेडा बाख्रा भएका मान्य जतिलाई लाइन लाग भन्नुभयो, ल त्यहाँ गएर सही गर्न जा भन्नुभयो। सबैले सही गरिसके, लौ संविधान सभाले संविधान बनायो भनेर ल यही हो भयो। नेपालमा चाहिँ के भयो? नेपाल 3 दलीय भेडा बाख्राले मन लागेको कुरा लेखिदिया भरमा देशको संविधान भयो। त्यसो भएर आज नेपालले कुकुरले नपाउने दुःख पाइरहेछ। यो संविधान फेर्नुपर्छ, यो संविधान च्यात्नुपर्छ। कसरी च्यात्ने? मैले मात्रै च्यातेर भएन, आउनुहोस् च्यात्न, अब सँगसँगै हिँडौँ भनेर म तपाईँहरूलाई निम्ता गर्न आएको। वैशाखको तेस्रो हप्तामा हामी मान्छे मारेर परिवर्तन ल्याउन खोजेका छैनौँ। उनीहरूले जस्तो 96वटा ब्याङ्क लुटेर 97 ब्याङ्क लुटेर परिवर्तन ल्याउन खोजेका पनि छैन। 97वटा ब्याङ्क कसको पैसा लुट्या हो? तपाईँहरूले यहाँ बुट बजारेर बन्दुक बोकेर 30 वर्ष 40 वर्ष सेवा गरे भने भूतपूर्व सेनाको साथीहरू यही हुनुहुन्छ। तपाईँहरूको दुःखले ब्याङ्कमा जम्मा गरेर राखे पैसा त लुट्या हो, अरू कहाँबाट आयो त पैसा? सेनाले पैसा खोज्नु पर्यो। अब मेरो पैसा झिक भनेर मेरो पैसाको ब्याज समेत पाउनुपर्छ। मैले माटसाबहरू हुनुहुन्छ यहाँ, वा स्याङ्जाको माटसाब त अघि देखाएको थिएँ मैले। महिनाको 4 दिनको शनिबारको पैसा तत्कालीन श्रीपाजको सरकार, पछि आएर नेपाल सरकार भएको माटसाबहरूले महिनाको 4 दिनको आफ्नो परिश्रम र पसिनाको तलब माओवादीलाई बुझाए हो कि होइन भन्नुहोस्? त्यो कति बुझाए तपाईँले मलाई भन्नु पर्दैन, मलाई थाहा छ। म शिक्षा मन्त्री, कतिजना शिक्षक छन् मलाई थाहा छ, कतिजना प्राथमिक छन् मलाई थाहा छ, कतिजना निमाविका छन् त्यो पनि मलाई थाहा छ, कतिजना माविका छन् त्यो पनि मलाई थाहा छ। एक दिनको तलब फलानु तहको माटसाबको कति हुन्छ त्यो हिसाब पनि मलाई थाहा छ। त्यसो भएर मैले गत इन्टरभ्यूमा भने 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलीयले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी भन्ने कुन तत्त्व हो हिसाब बुझाएर नबुझाएर सुख पाउने? खोइ तपाईँहरूले थपडी मारेको, तपाईँहरू डराउनु भएको, तपाईँहरूलाई डर लाग्यो यस्तो कुरा भन्नेलाई डर लागेको छैन, सुन्नेलाई के को डर? र त्यसो अझ जोडले बजाउनुहोस् ताली। यही कुरा टोडी खेलबाट भन्नलाई
लाखौं लाख मान्छेको जुलुस बनाउनलाई म तपाईँहरूलाई निम्ता गर्न आएको। आउनुहोस् त्यहाँ। आउँदाखेरि बसको भाडा पाउनुहुन्न, बाटोमा खाने दाल भातको पैसा पनि पाउनु। मैले लुट्या छैन, मलाई मार्क्सवादीले बुझाएको छैन, मलाई सेनाको ब्याङ्क मैले खोसेको छैन। मैले कहाँबाट ल्याउने? जुन दिन मैले यो पैसा ल्याउन सुरु गरेँ त्यो दिनदेखि म भ्रष्ट भएँ भन्ने जान्नुहोस्। राजनीतिमा आर्थिक प्रबन्धको पारदर्शिता नहुनाले, संविधानले त्यो कुरा बन्दोबस्त नगरिदिया हुनाले आज देश लुटमा परेको छ। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ। मेरो भनाइ चाहिँ यस्तो, फलानुले कति लुट्यो, फलानुले कति लुट्यो, त्यसले लुट्यो त्यसको हिसाब लिँदै गरौँला। हिसाब नबुझाएर सोको पाउन मैले भने नेपालको कानुनमै छ नि, बाउ मरेर सोको पाउँछ र छोरोले समेत तिर्नुपर्छ। मरेर लास गाडेर सोको पाइन्छ र त्यो लासै उखालेर निकालिन्छ। अच्छा के कुरा गरे ल, त्यो सिङ्गो संसार बनाए भन्ने लेनिनको लास उखाडेर निकाले होइन र? कसले निकाल्यो? त्यही कम्युनिस्टले निकाल्यो, अरूले निकाले होइन। त्यो काम यहाँ सुरु भइसकेको छ। अस्ति चन्द्रजी प्रवेश गर्नुभयो मुख्यधार मूलधारमा, चन्द माओवादी प्रवेश गर्नुभयो मूलधारमा। उहाँले भन्नुभयो क्यान्टोनमेन्टको पैसा कति दुरुपयोग भएको छ, कति घुस खाएको छ मलाई थाहा छ। त्यो उहाँले भने, मैले भने होइन। जबसम्म त्यो पानी मुनि गए पनि छोडिदिनु, त्यो पैसा निकालेर छोड्छु भन्नुभएको छ उहाँले। उहाँको र मेरो मिलाउनु पर्ने भयो। यो पैसा निकाल्नलाई चाहिँ है, अरू सबै कामको लागि त मिल्दैन, तर यो निकाल्नलाई मिलाउनुपर्छ। मिलाउने भनेको उहाँ र हामी सँगै जुलुस हिँड्नुपर्छ। म उहाँलाई पनि आह्वान गर्छु, आउनुहोस् तपाईँ पनि, तपाईँले अगुवाई गर्नुहोस्, म पछि लाग्छु। लक्ष्य र उद्देश्य एउटै हुनुपर्छ, लुट्या सम्पत्ति फिर्ता गर्ने। वाह, खाएको खाइ हुन्छ काहीँ। तपाईँले गोली किन्नुभयो कि बाख्रा किन्नुभयो कि भैँसी किन्नुभयो, भन्नुहोस् त बाबा मैले भैँसीमा यति किने, बाख्रामा यति हालेँ, 5वटा गोली किने, फलानुलाई मारेँ गरे, त्यही होइन? त्यसरी कहाँ सुख पाइन्छ? पाइँदैन। यो सुख नपाउने काम गरेको उहाँहरूले चाहिँ नि यो बोकाले दाइँ गरे भने त्यही मैले खुब गरेँ भन्ठाने छ नि, त्यति मात्रै हो र? म विश्वलाई चकित पार्ने काम गर्दैछु भनेको छ। उहाँहरूको कामले विश्व चकित भएको छ। विश्व चकित हुँदा हुँदा हाम्रो देशको थितिमिति सबै बिगारिदिएर, भाँडिदिएर, हतियार दिएर, तालिम गरेर, पैसा दिएर उचालेको छिमेकी मित्रले 10-10 वर्ष यिनलाई तालिम गरियो, यिनलाई हुर्काइयो, यिनलाई हतियार दिइयो, खुवाइयो, पालियो, आखिर काम लागेन भनेर भाषण गरेर सुन्नु भएन? मैले भने होइन यो कुरा, उनीहरूले भने जसले त्यो काम गरे उसले गल्ती स्वीकार गरिरहेको छ। त्यही छिमेकी आजभोलि विश्व सानो भएर आयो। नेपालीले दुःख पायो मलाई के मतलब भनेर छिमेकीले सुख पाउँदैन। नेपालीले अलिअलि दुःख पाउन्जेल त मजै भएको थियो होला, बढ्ता दुःख पाएपछि त्यो दुःखको पीडा यतातिर नि सर्छ भन्ने कुरा भर्खर बुझेर हाम्रो राजालाई बोलाएर संसारकै चाहिँ नि विश्वको सम्राट भनेर झ्याइ थपडी मारे छ त्यहाँ। त्यो त्यसै मान गरे होइन, यस्तो मान त्यसै हुँदैन। यो नमाने म सत्यानाश हुन्छु भन्ने डर छ त्यहाँ। ग्लोबल भिलेज भने यस्तो कुरा अमेरिकनले गरेको कुराले संसारभरि असर पर्दैन? हाम्रो पनि छरछिमेकमा असर पर्छ। उत्तरवालाले गर्यो भने पनि यहाँ पनि असर पर्छ, दक्षिणवालाले गर्यो भने यहाँ पनि असर पर्छ, यहाँले गर्यो भने उत्तर दक्षिण दुईतिर असर पर्छ। संसार यस्तो छैन। त्यसकारण हामी जे बोली भनी हिँडेका छौँ, यो बोली भनी हिँडेको कुरा त्यसै हावामा भनी हिँडे होइन। नेपालीले, नेपालीको जनजनले, मनमनले विचार गरेको, स्वीकार गरेको चिज र मनमनले त्यो खोजेको चिजलाई हामीले यसो प्रस्फुटन हुनलाई मद्दत गरे। राष्ट्रिय शक्ति नेपाल यो पार्टी होइन, मैले अघि नै भने पार्टी बनाउनला पनि होइन। यो तीनटा चिज भएन भने देश रहन्न भन्ने हाम्रो अटल विश्वास भयो। मलाई राजा व्यक्ति मन पर्छ कि पर्दैन त्यो अर्को कुरा, तर संस्था भन्ने कुरा चाहिँ चाहिने कुरा रहेछ।
संस्था नहुँदा मैले अघि नै भने राष्ट्रपति भयो, त्यो त पार्टीको राष्ट्रपति हो। अर्को राष्ट्रपति त बिचरा पार्टीको पनि भएन, पार्टीको पनि गुटको चाहिँ भयो, गुटको पनि भएन, गुटमा गुटभित्रको पनि व्यक्तिको भयो। त्यस्तो व्यक्तिको राष्ट्रपति हामीले खोज्या होइन, हामीले देशको राष्ट्रपति खोज्या। आजको दिन कुनै पार्टीको मान्छे ल्याउनुहोस्, त्यो त्यही पार्टीको हुन्छ। फेरि अर्को गल्ती नगरौँ, राजा ल्याउँ, राज संस्था ल्याउँ, देशवासी र देश बनाऊँ भने हेर्नुहोस् त, हामीले सबै कुरा बिर्सेर हिँड्छौँ क्या। पृथ्वीनारायण शाहले देश बनाएको हामी भनिराखेका छौँ, हामी सबै देशवासीले यो कुरा बिस्तारै अहिले मान्दै पनि आएको छ। तर एउटा ऐतिहासिक सत्य पनि म तपाईँहरूलाई भन्छु, कहिलेकाहीँ इतिहास कस्तो क्रूर हुन्छ भने पृथ्वीनारायण शाहलाई मान गर्दा गर्दा हामी बहादुर शाहको नाम बिर्सिन्छौँ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले जत्रो देश बनाए त्योभन्दा 3 दोबर ठुलो देश बहादुर शाहले बनाए। खोइ बहादुर शाह कसैले सम्झेको छ? यो झैझै थपडी मार्ने मात्रै कुराले देश बनेको हुँदैन। त्यो इतिहास पढ्नेले मात्रै जानेको अघि, तर त्यो इतिहास आजभोलि पढाउनै छोड्यो। 72 वर्षको मान्छेले, मैले अघि भने नि, 72 वर्षको मान्छेले खुकुरी लिएर विश्वको साम्राज्य बनाएको बेलायतीको विरुद्धमा लड्न जाने ताकतको, त्यो जोसको, त्यो आँटको मान्छे भने कस्तो मान्छे हो? मलाई भन्नुहोस्, म भर्खर 70 को भई म जान सक्छु त्यो काममा? बडा देशको कुरा गरिराखेको छु मै पनि। मलाई भोलि त्यस्तो पऱ्यो, म चाहिँ नि मभन्दा लामो तरबार बोकेर लजा म पनि आएँ भनेर लडाइँमा जान सक्छु? तपाईँहरू सबै जान सक्नु? आफूले म गर्नु भन्नुहोस्, आफ्नै छातीमा हात राखेर। त्यति मात्रै होइन, भयभरका मान्छे एकपछि अर्को मर्दै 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 सिद्धिएर तन्नम भइसकेपछि महिला र केटाकेटी मात्रै बाँकी रहला दुधै बालकलाई छातीमा पटुकाले बाँधेर, अर्को छोरोलाई ढाडमा पटुकाले बाँधेर खुकुरी बोकेर नाला पानीको लडाइँ लडेर जोगाएको देश पो त यो। ल त्यसै मन पनि एउटा लफङ्गाले बेच्यो भने बेचिन्छ? मेरो पुर्खाको रगत खोइ मैले खोज्नु पर्दैन? पृथ्वीनारायण शाहले त अगुवाई गरे हो, उहाँ महान हो, नेता हो, राष्ट्र सेवक हो, राष्ट्र संरक्षक हो, राष्ट्र निर्माता हो, राजनेता हो, के हो, सबै चिज हो। मरेको त तपाईँ हाम्रो पिता पुर्खा पनि त हो नि। आफ्नो घर आँगन अगाडि पिता पुर्खाको रगत नसम्झिने छोरो छोरो हुन्छ र? आज देश त्यस्तो भयो। त्यसकारण देशभक्त छोराहरूको खोजीको लागि हिँडेको हामी। आउनुहोस् एकपटक सबै मिलेर यस्तो जुलुस गरौँ कि यो दाइँ गर्ने बोकाहरू आफै भागौँ। अब त्यो भागे मध्येमा पनि कसलाई कसको बारीको चाहिँ लसुन प्याज खाएको छ, कसको चाहिँ बिउ खाएको छ, त्यो बोकाले त्यो हिसाब गर्दै गरौँला। कहाँ सुख पाइन्छ? त्यसै सुख पाइँदैन। लाखौँ सेना छ देशमा, तर 1200 किलोमिटर नेपालको बोर्डर उत्तर दक्षिण हिन्दुस्तानसँग छ। मधेसी दाजुभाइ राष्ट्रवादी नभएको भए हाम्रो देश सेनाले मात्रै जोगाएको हो र? खै मधेसको दाजुभाइले ल हामीलाई हेप्यो भनेर रोइरहेछ बा। यसै साँच्चै हेपिएको हो? साँच्चै हेपिएको हो भने हेप्न पाइँदैन। हामी खालेले भोलि शासन व्यवस्थामा केही निर्णय गर्ने दिन आयो भने मधेसीको उच्च से उच्च इज्जत हुने काम गर्नुपर्छ। ऊ पनि इतिहासको क्रममा पीडामा परेको छ। अरू सबै वर्गलाई यही कुरा लागू हुन्छ। हेर्नुहोस्, यही कुरा लागू हुन्छ। 2700 वर्ष अगाडि जन्मिएको बुद्धले संसार चिनाए यो देशलाई। हामी हिन्दू देश बनाउने भन्दैछौँ। हिन्दू देश बनाउने भन्दा भन्दै बुद्धलाई बिर्स्यौँ, बुद्धको मर्यादा बिर्स्यौँ, बुद्धको इज्जत गर्न छोड्यौँ भने यो हिन्दू देश बनाएको अर्थ लाग्दैन। यो पनि विचार। सनातन पहिचान सहितको सर्वधर्म समभाव सहितको भन्या, त्यस कारणले सर्वधर्म समभावको अर्थ त्यसरी बुझ्नुपर्छ। ल एउटा मात्र हिन्दू देश, 1.5 अरब जनसङ्ख्या विश्वमा भएको हिन्दूहरूको एउटा देश, त्यो देश पनि मासे बा भनेर हामी रुवाई गरिराखेका छौँ। एकछिन विचार गर्नुहोस्, संसारका तानाशाहीहरूले, संसार दिग्विजय गरेर आफ्नो अनुकूल गर्नेहरूले, यहाँ मात्रै होइन
ऊ त्यो बेथलेहममा पनि त्यही गरेछ। क्राइस्ट जन्मेको ठाउँ क्रिस्चियन देश होइन, त्यो हिब्रू देश हो। मैले यो भन्दा तपाईँहरूलाई सुन्दा अनौठो लाग्यो होला। जहाँ क्राइस्ट जन्मियो र आज संसारमा 171 जम्मा 71वटा देश क्रिस्चियन देश छ यो पृथ्वी लोकमा। त्यो चाहिँ देश क्रिस्चियन देश होइन, फेरि त्यो हिब्रू देश हो। त्यो हिब्रूले आफ्नो पहिचान त्यसरी कायम राखेको छ। आजभोलिको आधुनिक नाममा उसलाई इजरायल भनेर चिनिन्छ। विश्वको एकमात्र हिब्रू देश त्यो मासिए हो नि, जहाँ त क्राइस्ट जन्मेको संसारै क्राइस्टको छ नि। अहिले लुटा हिसाबले हेर्ने हो भने 71वटा देश, त त्यो देशले आफ्नो पहिचान जोगाएर राखेको छ। त्यहाँका मान्छे आफ्नो पहिचान नगुमाउने, पहिचानको निमित्त जीवन अर्पण गर्ने भएर त्यो जोग्य होला। नत्र हाम्रो जस्तो खोज्दिन्थ्यो होला नि त अर्कोले। हामी त खोज्दा दङ्ग पार्छौँ। गाउँमा छिमेकी मर्दाखेरि त्यो त बदमासै हो, लुच्चो हो, बदमास, उहाँ अस्ति नै के गरिरहेको थियो, मरे नै बाहिर भन्नुहुन्न चुपचुप भनेर आँगन जोडिएको छिमेकीले एकले अर्कोलाई गाली गर्ने मान्छे बनायो यो देशमा। डिभाइड एन्ड रुल भनेको त्यस्तो। आफ्नै सन्तानले एकले अर्कोलाई गाली गरिरहने, अनि कहाँबाट एक हुन्छ? यो कुरा यदि साँचो हो भने यसको निमित्त पनि मान्छे भएर जन्मिहाल्यो, बुटोलमा बसिहाल्यो, नेपाली भइहाल्यो, तर नेपाल पनि हरायो, नेपाली भन्ने पहिचान पनि हरायो। बुटोलवासी हिन्दुस्तान होला भन्ने पिर हो, बुटोल नेपालै हो भन्ने कुरा राख्नु पर्यो भने एकताले ए होइन यो कुरा मान्दिनँ त भन्नु पर्यो नि हो। त्यो भनौँ सबै मिलेर भन्ने मेरो अनुरोध यति मात्रै हो। तपाईँको बुटोलको लागि हो म कराएको, देशको लागि तपाईँ एक वचन नगराउनु। मैले जहाँसुकै गएर स्थानीय दाजुभाइ दिदीबहिनीलाई यही भन्ने गरेको छु। राजनीतिक विचार फरक भयो भन्दैमा मान्छेमाथि अमानवीय विधि व्यवहार गर्नुहुन्न भन्ने मान्यताकै मान्छे हुँ म। जबकि हामीमाथि अर्कोले त्यस्तो नगर्या होला, बा हामी भित्रै भएकोले रिस उठेर अर्को थोक गर्या होला, त्यो व्यक्तिमा हुने खराबीको कुरा हो। संस्था प्रजातान्त्रिक लोकतान्त्रिक भनेपछि त्यसका केही मूलभूत मान्यता र सिद्धान्तहरू छन्, त्योभन्दा बाहिर जानु हुँदैन। त्यसो भएर हामीले राजा ल्याउँ मात्रै भनेको छैन, संवैधानिक राज संस्था ल्याउँ भन्छौँ हामी। यसको पनि अर्थ छ। सडकमा आजभोलि बेला बेलामा नारामा हेर्नु हो भने राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छ। म गाली गर्छु, गलत कुरा नगर्नुहोस्। राजा ल्याउँ देश बचाउँ भन्नुहोस्, राजा आऊ देश बचाउँ नभन्नुहोस्। त्यो गलत नारा हुन्छ। फेरि दरबारिया बोलायो भने फेरि फसाद हुन्छ। प्रचण्ड बोलाउन सक्छन्, दरबार बोलाउन सक्दैन, मान्छे त हो। लोली बोलाउन सक्छ, फेरि त्यो दरबारका अर्को चाहिने मान्छेहरू बोलाउन सक्दैन। त यो शक्तिको सन्तुलन भने राजनीतिक शास्त्रमा एउटा विशिष्ट चिज हो। त्यही सन्तुलन गुमाएको हुनाले यो संविधानले त्यो सन्तुलन गुमाउने परिपाटी गरे हुनाले यो संविधानको कारणले देशले दुःख पायो। सबै मिलेर संविधान फेरौँ, कसैले पनि सीमा नाग्ने अवस्था र वातावरण हुन नसक्ने वातावरण बनाऊ। हरेकको देशमा जो भूमिका छ त्यसको उच्चतम प्रयोग गरौँ। सबैभन्दा नेपालीलाई भिन्न जाति, भिन्न भाषा, भिन्न वेशभूषा, भिन्न संस्कार, भिन्न रीतिरिवाज, लवाई खवाई संसार भिन्न भएको नेपालीलाई एकै ठाउँमा जोगाएर राख्न सक्ने संस्था यो देशमा केही छ भने, कोही छ भने त्यो राज संस्था मात्रै हो। त्यसलाई जोगाऊ। यति कुरा राखेर म अहिलेलाई बिदा हुन चाहन्छु। हिमाल अनलाइन टिभी।